हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ क्लास 8 को एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। आज हामी ओक भन्ने टपिकमा चाहिँ चर्चा गर्नेछौँ। अब ओक भन्ने टपिक चाहिँ यसमा इनर्जी, पावर, अरू सब टपिक्सहरू पनि आउने भएको कारणले, अरू पार्ट्सहरू पनि भएको कारणले आज त्यसको बारेमा चाहिँ हामी डिस्कसन गर्ने छैनौँ। स्पेसल्ली ओकमै मात्र फोकस भएर चाहिँ आजको टपिकमा चाहिँ हामी चर्चा गर्नेछौँ। आजको टपिकमा हामी स्पेसल्ली के कुरामा फोकस गर्नेछौँ त भन्दा सुरुमा हामी डेफिनेसनबाट स्टार्ट गर्नेछौँ। एसआई युनिट, सिजिएस युनिटका कुराहरू पनि गर्नेछौँ। त्यसपछि हामी फ्याक्टर्स द्याट एफेक्ट द वर्कलाई एफेक्ट गर्ने कतिवटा फ्याक्टर्सहरू रहेको छ, दुईवटा फ्याक्टर रहेको छ, त्यसको बारेमा पनि हेर्नेछौँ। त्यसपछि फर्मुलाको बारेमा पनि हेर्नेछौँ, ओगडनको फर्मुला के रहेको छ। त्यसपछि हामी इक्जाम्पल्स अफ ओगडन रहेको छ फिजिक्स पर्सपेक्टिभ अनुसार, फिजिसिस्टको चाहिँ पर्सपेक्टिभ अनुसार चाहिँ हामीले ओगडनको इक्जाम्पलहरू लिएर हेर्नेछौँ। किनभने कुनै केसेसहरूमा चाहिँ हामीले ओगडन मान्छौँ, कुनै केसेसमा चाहिँ ओगडन नमान्ने भएको कारण फिजिसिस्टको पर्सपेक्टिभलाई पनि लिएर चाहिँ ओगडनको इक्जाम्पलहरू हेर्नेछौँ। त्यसपछि हामी 1 जुल ओगलाई डिफाइन गर्नेछौँ है। यो पनि फ्रिक्वेन्टली बिआली इक्जामिनेसनहरूमा सोध्ने भएको कारणले क्लास 8 को एकदमै इम्पोर्टेन्ट क्वेसन्स भएको कारणले गर्दा 1 जुल ओगको बारेमा पनि जान्नेछौँ। त्यसपछि हामी रिलेसन बिट्विन जुल एन्ड अर्ग रहेको छ। अब जुललाई अर्गमा कसरी कन्भर्ट गर्ने, जुल भनेको चाहिँ एसआई युनिट रहेको छ, अर्ग भनेको सिजिएस युनिट रहेको छ। अब एकअर्कालाई कसरी कन्भर्ट गर्ने त त्यसको बारेमा पनि हामी हेर्नेछौँ। अनि अन्तिममा हामी टाइप्स अफ ओगडन रहेको छ। यो इक्जाममा चाहिँ एज अ डिफरेन्स बिट्विनको रूपमा आउने भएको कारणले यो पोइन्टमा पनि हामी फोकस हुनेछौँ। त्यसपछि आउनुहोस्, अब सुरुमा हामी ओगडनको जेनरल भ्यूलाई लिएर हेर्नेछौँ। अब कस्तोलाई हामी ओगडन भन्छौँ त अब जेनरली हामीले सोच्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो मेन्टल इफोर्ट र मस्कुलर इफोर्टलाई मात्र हामी ओगडनको रूपमा लिन्छौँ। हामीले कुनै हाम्रो मस्कुलर फोर्स लगाएर चाहिँ कुनै पनि काम गरिरहेको छौँ भने त्यो केसमा मात्र हामीले चाहिँ त्यसलाई एज अ ओगको रूपमा लिने गर्दछौँ। या मेन्टल इफोर्ट, कुनै पनि हजुरले ब्रेन या आफ्नो माइन्ड युज गरेर कुनै काम गरिराख्नु भएको छ भने त्यस्तोलाई मात्र हामी चाहिँ ओगडनको रूपमा लिने गर्दछौँ। इन जनरल द टर्म ओग इज युज टु डिस्क्राइब एनी एक्टिभिटी इन विच मस्कुलर अर मेन्टल इफोर्ट इज एक्जर्टेड भनेर हामीले सुरुमा पोइन्ट दिएको छ। त्यसपछि अब यो हामीले फिजिसिस्ट या फिजिक्सको भ्यू अनुसार चाहिँ हामीले चाहिँ मेन्टल र मस्कुलर इफोर्टलाई चाहिँ हामीले ओगडनको रूपमा काउन्ट गर्दैनौँ। त्यसको पनि पोइन्ट हेरौँ। इन फिजिक्स है, फिजिक्समा के छ भने बट इन फिजिक्स ओक इज सेड टु बी डन ओन्ली व्हेन अ बडी मुभ्स इन द डिरेक्सन अफ द फोर्स एप्लाइड भनेको छ है। अब हजुरले ब्रेन त युज गर्नुहुन्छ, मस्कुलर फोर्स पनि लाउनु होला, तर एकै ठाउँमा बसिराख्नु भएको छ, आफ्नो पोजिसनलाई चेन्ज गर्नु भएको छैन भने त्यसलाई चाहिँ हामी ओगडन चाहिँ मान्दैनौँ। बट इन फिजिक्स ओक इज सेड टु बी डन ओन्ली व्हेन अ बडी मुभ्स भनेको छ, बडी चाहिँ मुभ हुनै पर्यो है। इन द डिरेक्सन अफ द फोर्स एप्लाइड भनेको चाहिँ जता हामीले फोर्स एप्लाई गरेको छौँ त्यो डिरेक्सनमा चाहिँ त्यो पर्टिकुलर अब्जेक्ट बडी चाहिँ मुभ भयो भने मात्र त्यसलाई चाहिँ हामी के गर्छौँ भने ओगडनको रूपमा चाहिँ मान्छौँ। यो चाहिँ फिजिसिस्ट पोइन्ट अफ भ्यू भयो। त्यसपछि रहेको छ ओक। अब नो ओगडन भनेको छ जस्तो सेक्युरिटी गार्डको इक्जाम्पल लिन सक्नुहुन्छ, या कुनै पनि व्यक्ति छ, एउटा स्टुडेन्ट छ जुन चाहिँ मानव 2 देखि 3 घन्टासम्म चाहिँ पढिरहेको छ होइन, नन स्टप पढिरहेको छ भने अब हामी जेनरली सोच्दाखेरि त उसले काम गरेको जस्तो लाग्छ, तर फिजिक्स अनुसार चाहिँ त्यसलाई चाहिँ हामी ओगडन मान्दैनौँ। जस्तो यहाँनिर दिएको छ हजुरको इक्जाम्पल चाहिँ, जस्तो नो ओगडन भनेको छ व्हेन वी सिट अन अ चेयर एन्ड स्टडी फर अ 2 to 3 hours we are not doing work from a physicist point of view भनेको छ। फिजिसिस्ट भन्नाले जसले फिजिक्स स्टडी गरेको थियो त्यसलाई हामी फिजिसिस्ट भन्छौँ। अब उनीहरूको पोइन्ट अनुसार चाहिँ अब मानौँ हजुर रेगुलरली चेयरमा बसिराख्नु भएको छ, स्टडी गरिराख्नु भएको छ 2 देखि 3 घन्टासम्म भने त्यसलाई हामी एज अ ओगडनको रूपमा काउन्ट गर्दैनौँ। जस्तो अब हामीले सेक्युरिटी गार्डको पनि इक्जाम्पल दिन सक्छौँ। सेक्युरिटी गार्डको केसमा पनि के हुन्छ, उसले एकै ठाउँमा बसेर आफ्नो ड्युटी गरिरहेको हुन्छ, कुर्सीमा बस्छ या उभिन्छ, मुभ गरेको छैन भने त्यसलाई पनि हामी ओगडन चाहिँ मान्दैनौँ। जस्तो अब हर्स इक्जाम्पल लिन सक्छौँ। हर्सले जुन अब यो कार्टलाई चाहिँ पुल गरिरहेको छ, पछाडिको पार्टलाई चाहिँ पुल गरिरहेको छ भने अब उसले यदि सर्टेन डिस्टेन्स ट्राभल गरेको छ भने त्यो केसमा मात्र के हुन्छ भन्दा हर्सले चाहिँ ओगडन गरेको छ भनेर बुझ्न सक्छौँ। इफ अ हर्स पुल्स अ कार्ट एन्ड कभर सम डिस्टेन्स इट डज सम ओक भनेर चाहिँ हामीले भन्न सक्छौँ है। त्यसपछि आउनुहोस् ओकको अब डेफिनेसन र फर्मुलाको कुरा गरौँ। यो डेफिनेसन चाहिँ हामीले फर्मुलाको पार्टलाई चाहिँ लिएर गरेको छौँ है। ओक done on a moving body is equal to the product of force exerted on the body and the distance covered by the body in the direction of force भनेको छ, that is displacement भनेको छ। अब यसलाई फर्मुलाबाट बुझौँ है। प्रोडक्ट भनेको चाहिँ प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट भनेको छ। डिस्प्लेसमेन्ट भन्ने बित्तिकै डिस्टेन्स कभर्ड बाई एनी बडी इन द डिरेक्सन अफ द फोर्स, त्यसलाई नै हामी डिस्प्लेसमेन्ट भन्छौँ, यसले डिनोट गर्छौँ। अब यो फर्मुला अनुसार चाहिँ ओकलाई चाहिँ डिफाइन गरियो। अर्को तरिकाले पनि हामीले ओकलाई डिफाइन गर्न मिल्छ
है। अब वर्क डन अन अ मुभिङ बडी भनेको कुनै पनि अब्जेक्ट मुभ भइरहेको छ भने त्यसको हामीले वर्क डन निकाल्नु पर्यो भने हामीले के को प्रोडक्ट गर्नु पर्यो, के कुरा मल्टिप्लाई गर्नुपर्ने हुन्छ भन्दा फोर्स र डिस्टेन्स कभर्ड बाई द बडी इन द डिरेक्सन अफ द फोर्स, जुन भनेको चाहिँ डिस्प्लेसमेन्ट रहेको छ। दुइटालाई हजुरले मल्टिप्लाई गरिदिनु भयो भने हजुरले इजिली वर्क डन निकाल्न सक्नुहुन्छ। अब अर्को चाहिँ डेफिनेसन रहेको छ, यो डेफिनेसन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। वर्क इज सेड टु बी डन व्हेन द फोर्स एप्लाइड टु अ बडी सक्सिड्स इन मुभिङ इट भनेको छ। अब वर्क चाहिँ डन भएको मानिन्छ अरे यदि हजुरले फोर्स लगाउनु भयो अनि त्यो पर्टिकुलर बडीमा फोर्स लगाउँदाखेरि चाहिँ त्यो बडी चाहिँ मुभ भयो होइन। सक्सिस टु मुभ भनेको सक्सिड्स इन मुभिङ इट भनेको चाहिँ हजुरले लगाएको फोर्सले चाहिँ त्यो पर्टिकुलर बडी चाहिँ मोसनमा आइरहेको छ भने त्यो केसमा हामीले वर्क डन मान्छौँ है। जस्तो कुनै पनि घरको वाल रहेको छ, त्यहाँ हजुरले फोर्स लगाउनु भयो, त्यो वाल चाहिँ मुभ भइरहेको छैन भने त्यसलाई पनि हामीले वर्क डन चाहिँ मान्दैनौँ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब दुईवटा फ्याक्टर्समा डिपेन्ड हुन्छ, हजुरले फर्मुलाबाट पनि थाहा पाइसक्नुभयो होला। वर्क डन भनेको चाहिँ दस द वर्क डन बाई अ बडी डिपेन्ड्स अन द फ्लोइङ टु फ्याक्टर्स भनेको छ। सुरुमा रहेको छ द म्याग्निट्युड अफ द फोर्स एप्लाइड भनेको छ। अब हामीले कति फोर्स चाहिँ एप्लाई गरिरहेको छौँ है, यो तलतिर हेर्न सक्नुहुन्छ। द म्याग्निट्युड अफ द फोर्स एप्लाइड रहेको छ, हामीले कति फोर्स एप्लाई गरेको छौँ त होइन, त्यो एउटा फ्याक्टरमा डिपेन्ड हुन्छ भने अर्को भनेको चाहिँ डिस्प्लेसमेन्टमा है, द डिस्प्लेसमेन्ट प्रोड्युस बाई द फोर्स। अब फोर्स एप्लाई गरिसकेपछि त अब त्यो पर्टिकुलर अब्जेक्ट मुभ हुन्छ, त्यसले समथिङ अब डिस्टेन्स ट्राभल गर्ने भयो इन द डिरेक्सन अफ द फोर्स, जसलाई हामी डिस्प्लेसमेन्ट भन्छौँ। भनेपछि दुईवटा फ्याक्टरमा चाहिँ डिपेन्ड हुँदो रहेछ। एउटा भनेको चाहिँ द डिस्प्लेसमेन्ट प्रोड्युस बाई द फोर्स, अर्को रहेको छ म्याग्निट्युड अफ द फोर्स एप्लाइड रहेको छ। अब आउनुहोस् वर्कमा एसआई युनिट र सिजिएस युनिटको कुरा गर्दाखेरि चाहिँ अब द एसआई युनिट अफ फोर्स इज न्युटन। हामीले अगाडिको फर्मुला अनुसार हेर्ने हो भने वर्क डनको फर्मुला के थियो भन्दा फोर्स इन्टु डिस्प्लेसमेन्ट थियो होइन। फोर्स इन्टु डिस्प्लेसमेन्ट थियो भने अब फोर्सको न्युटनमा मेजर गरिन्छ, डिस्प्लेसमेन्टलाई हामीले मिटरमा मेजर गरिन्छ भने दुइटालाई कम्बाइन गरेर हेर्दाखेरि के हुन्छ हजुरको न्युटन मिटर हुने गर्दछ। अब भनेपछि एसआई युनिट अफ फोर्स भनिसकेपछि के हुँदो रहेछ भन्दाखेरि हजुरको न्युटन मिटर हुँदो रहेछ, जसलाई हामी कम्बाइनली भन्दाखेरि चाहिँ जुल पनि भन्छौँ, क्यापिटल जेले चाहिँ डिनोट गर्ने गर्दछौँ। अब फर्मुलाबाट पनि निकाल्न सक्नुहुन्छ, मैले अगाडि पनि देखाइहालेँ। फोर्स चाहिँ न्युटनमा मेजर गरिन्छ, डिस्प्लेसमेन्ट चाहिँ मिटरमा, दुइटालाई कम्बाइन गर्नु न्युटन मिटर आउँछ, त्यसलाई कम्बाइनली भन्दाखेरि हामीले जुल भन्ने गर्दछौँ, यसमा ध्यान दिनु होला है। अब त्यसपछि आउनुहोस् अब स्केलर र भेक्टर क्वान्टिटी। अब सिजिएस युनिट भनेको यहाँ नदिए पनि इआरजी अर्ग भन्ने हुन्छ, याद गरिराख्नु होला। अब यो हामी त्यति युज नगर्ने भएको कारणले मैले यहाँ त्यति भनिनँ, त्यति फोकस चाहिँ गरिनँ। सिजिएस युनिट भन्ने बित्तिकै इआरजी अर्ग रहेको छ। अब स्केलर र भेक्टर क्वान्टिटीको कुरा गर्दाखेरि चाहिँ वर्क इज अ स्केलर क्वान्टिटी रहेको छ। अब स्केलर क्वान्टिटी भन्ने बित्तिकै अब यसको म्याग्निट्युड चाहिँ हुन्छ तर डिरेक्सन चाहिँ हुँदैन भनेर चाहिँ बुझ्नुपर्छ है। अब वान जुल वर्कको कुरा गरौँ है। वान जुल वर्क भनेको चाहिँ द वर्क डन इज सेड टु बी वान जुल इफ 1 न्युटन फोर्स क्यान डिस्प्लेस अ बडी थ्रु अ 1 मिटर डिस्टेन्स इन द डिरेक्सन अफ फोर्स एप्लाइड भनेको छ। अब हजुरले चाहिँ यो फर्मुला अनुसार लेख्न सक्नुहुन्छ, सिन्स डब्लु इक्वल्स टु फोर्स इन्टु डिस्प्लेसमेन्ट रहेको छ। अब कुन केसमा चाहिँ वान जुल वर्क हुन्छ भन्दाखेरि हजुरले यदि चाहिँ 1 न्युटन फोर्स एप्लाई गर्नुभएको छ, अब त्यो 1 न्युटन फोर्स एप्लाई गरेर चाहिँ हजुरले त्यो पर्टिकुलर अब्जेक्टलाई चाहिँ हजुरले मानौ 1 मिटर डिस्टेन्स चाहिँ ट्राभल गराउनु भयो या मुभ गराउनु भयो इन द डिरेक्सन अफ द फोर्स एप्लाइड। जस्तो हामी तल बक्समा हेरौँ, जस्तो एउटा यहाँ बक्स रहेको छ, बक्सको इनिसियल पोजिसन भनेको चाहिँ यहाँ रहेको छ भने अब यसमा हामीले 1 न्युटन फोर्स एप्लाई गर्यौँ। अब बक्स चाहिँ मुभ भएर चाहिँ 1 मिटर डिस्टेन्स ट्राभल गरिरहेको छ या डिस्प्लेसमेन्ट ट्राभल गरिरहेको छ, फाइनल पोजिसन यहाँ पुग्यो भने यसलाई नै हामी 1 जुल वर्क डन भन्छौँ है। अब यो फर्मुलाबाट पनि बुझ्न सक्नुहुन्छ, यहाँ वर्क डन लेखेको छ, यसलाई 1 जुल भनियो। फोर्स भन्ने बित्तिकै 1 न्युटन, डिस्प्लेसमेन्ट भनेको 1 मिटर रहेको छ। अब त्यसरी चाहिँ हामीले 1 जुल वर्क चाहिँ निकाल्न सक्छौँ। द वर्क इज सेड टु बी 1 जुल इफ 1 न्युटन फोर्स क्यान डिस्प्लेस अ बडी थ्रु 1 मिटर डिस्टेन्स इन द डिरेक्सन अफ द फोर्स एप्लाइड भयो भने चाहिँ त्यसलाई हामी 1 जुल वर्क भन्छौँ। त्यसपछि आउनु रिलेसन बिट्विन जुल एन्ड अर्क। अब यो इक्जाममा कहिलेकाहीँ चाहिँ कन्भर्ट गर्न आउन सक्छ, न्युमेरिकल गर्दाखेरि पनि कहिले सिजिएस एसआई सिस्टमहरूलाई चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। जस्तो अब सुरुमा हजुरले फर्मुलाबाट स्टार्ट गर्नु, वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट। अब वर्क डन भन्ने बित्तिकै 1 जुल, 1 जुललाई हामी कन्भर्ट गर्दैछौँ ओके। फोर्स भनेको चाहिँ 1 न्युटन इन्टु 1 मिटर रहेको छ। अब 1 न्युटन भनेको चाहिँ हामीले अब सिजिएस युनिटमा कन्भर्ट गर्दाखेरि चाहिँ 10 टु द पावर 5 डाइन हुन्छ। 1 मिटर भन्ने बित्तिकै 100 सेन्टिमिटर हुने गर्दछ। अब यो 1 न्युटनमा चाहिँ 10 टु द
पावर 5 डाइन हुन्छ भनेर हजुरले साइडमा लेख्नु पनि पर्ने हुन्छ, सिन्स 1 न्युटन इक्वल टु ओके 10 टु द पावर 5 डाइन। अब यसरी चाहिँ कम्बाइन गर्नुभयो भने 10 टु द पावर 5 अनि यो 100 भनेको चाहिँ 10 टु द पावर 2 हुन्छ हैन। अनि यसलाई चाहिँ कम्बाइन गर्दा 10 टु द पावर 7 आउँछ, डिवाई अनि डाइन भइहाल्यो यहाँनिर। अनि सेन्टिमिटर भनेको सेन्टिमिटर भइहाल्यो। अनि यसलाई कम्बाइन गर्दा डाइन इन्टु सेन्टिमिटर भनेकै इआरजी अर्ग रहेको छ। यसरी चाहिँ हामी इजिली कन्भर्ट गर्न सक्छौँ। यसरी चाहिँ 1 जुल इक्वल्स टु 10 टु द पावर 7 अर्ग आउने गर्दछ है। यसलाई थोरै ध्यान दिनु होला, रिपिट गर्नु होला। अनि त्यसपछि आउनुहोस् टाइप्स अफ ओकको कुरा गर्दा दुईटा टाइप्स रहेको छ, ओक डन अगेन्स्ट ग्राभिटी र ओक डन अगेन्स्ट द फ्रिक्सन रहेको छ। अब सुरुमा हामीलाई ग्राभिटीको नलेज थाहा पाउनु पर्यो। अब हामी सुरुमा स्टार्ट गर्छौँ ओक डन अगेन्स्ट ग्राभिटीबाट। अब ग्राभिटी भन्ने बित्तिकै मैले अर्को भिडियो पनि बनाइसकेको छु, योभन्दा अगाडिको भिडियो रहेको छ, त्यहाँ गएर पनि हजुरले वेट र ग्राभिटी अनि मैले त्यो कुराहरूलाई चाहिँ डिटेलमा भनेको कारणले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। ग्राभिटी भन्ने बित्तिकै इट इज द फोर्स बाई व्हिच अ बडी इज पुल टुवर्ड्स द सेन्टर अफ द अर्थ भनेको छ। अब ग्राभिटी भन्ने बित्तिकै यस्तो फोर्स हो कि कुनै जुन फोर्सले चाहिँ कुनै पनि बडी कुनै पनि अब्जेक्टलाई चाहिँ के गर्छ, अर्थको सेन्टरतिर तान्ने गर्दछ। अर्थको मात्र ग्राभिटी हुँदैन, अरू प्लानेट अरू सेटेलाइटहरूको पनि ग्राभिटी हुन्छ, अरू हेभेनली बडीको पनि हुन्छ, यो चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्थको पनि आफ्नै ग्राभिटी हुन्छ। ग्राभिटी भनेको फोर्स है। जस्तो हजुरले कुनै पनि अब्जेक्टलाई माथि फाल्नुभयो, एप्पललाई माथि फाल्नुभयो भने फेरि तलतिर आउँछ नि त। किन भन्दा के को कारणले भन्दाखेरि ग्राभिटीको कारणले है। अब त्यसैको अगेन्स्टमा चाहिँ हामीले ओक डन गर्दैछौँ भने त्यसलाई हामी ओक डन अगेन्स्ट द ग्राभिटी भन्ने गर्दछौँ। द ओक डन बाई लिफ्टिङ अ बडी फ्रम द अर्थ सर्फेस भनेको यो अर्थ सर्फेस छ, यो अर्थ रहेको छ, कुनै पनि अब्जेक्टलाई थोरै लिफ्ट गर्नुभयो, माथि उचाल्नु भयो भने अब हजुरले ग्राभिटीको अगेन्स्टमा चाहिँ हजुरले केही ओक डन गरिराख्नु भएको छ भने त्यसलाई हामी ओक डन अगेन्स्ट ग्राभिटी भन्छौँ। अब यहाँनिर हजुरले बुझ्नुपर्ने के छ भन्दाखेरि सुरुमा हजुरले डेफिनेसन, अनि त्यो डेफिनेसनभन्दा अगाडि चाहिँ हजुरले ग्राभिटीको थोरै कन्सेप्ट थाहा पाउनुभयो भने इजिली गर्न सक्नुहुन्छ। त्यसपछि आउनुहोस् ओक डन अगेन्स्ट ग्राभिटीको इक्जाम्पल हेरौँ। अब यो थोरै प्रुफ रहेको छ, फर्मुला पनि रहेको छ, इक्जाममा आउँछ भन्नाले फर्मुला चाहिँ हजुरले न्युमेरिकल प्रोब्लममा युज गर्नुहुन्छ। द ओक डन बाई अ लिफ्टिङ एन अब्जेक्ट भनेको छ, लिफ्ट गरेको केसमा मानिरहेको छौँ। लेटस कन्सिडर अ बडी अफ मास याम भनेको छ, हामीले कुनै पनि अब्जेक्ट या बडीलाई चाहिँ लेट गर्यौँ जसको मास रहेको छ याम, त्यसलाई चाहिँ हामीले हाइट सर्टेन हाइटमा चाहिँ लगिरहेको छौँ, लिफ्ट गरिरहेको छौँ भने अब यहाँ हजुरले पिक्चर देख्न सक्नुहुन्छ। त्यो बडी भन्ने बित्तिकै त्यसको हामीले वेट निकाल्नु पर्यो भने एमजी भन्ने फर्मुला लगाउँछौँ है। अनि यो सर्टेन हाइटमा लगिरहेको छौँ, यो पहिला यो अब्जेक्ट यहाँ रहेको छ। अब हामीले यहाँनिरै त्यो अब्जेक्टलाई चाहिँ लिफ्ट गऱ्यौँ भने अलि माथि लग्नु पर्यो सर्टेन हाइटमा। अब त्यसको वेटको कुरा गर्दाखेरि हाम्रो एमजी हुन्छ। अब यसरी हामीले चाहिँ ओक डन अगेन्स्ट ग्राभिटी भन्ने बित्तिकै हजुरको चाहिँ के हुन्छ, फर्मुला लगाइदिनु, फोर्स इन्टु डिस्प्लेसमेन्ट रहेको छ। फोर्स भन्ने बित्तिकै वेट हुन्छ, त्यसैको बडीको वेटलाई नै हामी एज अ फोर्सको रूपमा काउन्ट गर्छौँ। डिस्प्लेसमेन्ट भनेको हाइट हुन्छ, वेटको फर्मुला एमजी फर्स्ट च्याप्टरमा पढ्नु भएको थियो मेजरमेन्टमा चाहिँ। अब हाइट भन्ने बित्तिकै याच रहेको छ, यसरी चाहिँ डब्लु इक्वल्स टु एमजी याच आउँछ। ओक डन अगेन्स्ट ग्राभिटी भन्ने बित्तिकै हजुरको एमजी याच भन्ने फर्मुला चाहिँ लगाउनु पर्ने हुन्छ। कहिलेकाहीँ अब यो इक्जाममा सोध्छ हजुरलाई मास एसोलेसन ड्यु टु ग्राभिटी या हाइट दिएको छ भने त्यो केसमा हजुरले ओक डन निकाल्नु पर्ने हुन्छ। त्यो केसमा चाहिँ यो फर्मुला लगाएर चाहिँ हजुरले इजिली ओक डन निकाल्न सक्नुहुन्छ है। त्यसपछि आउनुहोस् ओक डन अगेन्स्ट फ्रिक्सन रहेको छ। फ्रिक्सनको कन्सेप्ट त हजुरले मैले सिम्पल मेसिनमा पनि भनेको कारणले हजुरले थाहा होला, क्लास 7 मा पनि पढ्नु भएको थियो। कुनै पनि दुईटा सर्फेस चाहिँ के हुन्छ भन्दाखेरि क्लोज कन्ट्याक्टमा आउँछन् र मुभ हुन्छ भने हैन, कुनै अब दुईटा सर्फेसमा दुईटै मुभ भए पनि या एउटा मुभ भए पनि त्यो केसमा चाहिँ के हुन्छ, त्यहाँ फ्रिक्सनल फोर्स आउने गर्दछ, फ्रिक्सन आउने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ। द फोर्स विच अपोजेस द मोसन अफ द बडी मुभिङ अन द अदर बडी व्हेन दे आर इन क्लोज कन्ट्याक्ट अर कन्ट्याक्ट इज कल्ड द फ्रिक्सन भनेको छ। फ्रिक्सन भनेको चाहिँ जताततै हुने गर्दछ, हामी फ्रिक्सन भएन भने हामी मुभ गर्न सक्दैनौँ है। फ्रिक्सन भनेको सबै ठाउँमा हुन्छ। मुभ गर्दाखेरि पनि कुनै पनि सर्फेसलाई हजुरले चाहिँ पुस गरिराख्नु भएको छ, मानव ग्राउन्ड सर्फेसमा भने त्यो केसमा पनि फ्रिक्सन हुने गर्दछ। फ्रिक्सनको कारणले गर्दा के हुन्छ, हाम्रो मोसनमा चाहिँ अवरोध आउने गर्दछ, मोसनलाई चाहिँ अपोज गर्ने गर्दछ। यस्तो फोर्सलाई नै हामी के भन्छौँ, फ्रिक्सनल फोर्स या फ्रिक्सन भन्ने गर्दछौँ। अब डेफिनेसनको कुरा गर्दा ओक डन अगेन्स्ट फ्रिक्सन भनेको चाहिँ अब फ्रिक्सनको अगेन्स्टमा चाहिँ हजुरले कुनै पनि खाले ओक डन गर्नुभएको छ भने त्यसलाई नै हामी ओक डन अगेन्स्ट फ्रिक्सन भन्छौँ। द ओक डन बाई ड्र्यागिङ अ बडी ओभर द सर्फेस अफ एनदर बडी भनेको छ। जस्तो हजुरले यहाँ पिक्चर देख्न सक्नुहुन्छ। अब यहाँ कुनै पनि अब
मान्छे छ होइन, मान्छेले चाहिँ पछाडिको एउटा हजुरको कार्टुन्सलाई चाहिँ ड्र्याग गरिरहेको छ अन द सर्फेस अफ ग्राउन्ड भने अब यतिखेर चाहिँ उसले वर्क डन अगेन्स्ट फ्रिक्सन लगाइरहेको छ, किनभने ग्राउन्ड र त्यो जुन माथिको अब्जेक्ट बिचमा चाहिँ के छ भन्दाखेरि त्यहाँ क्लोज कन्ट्याक्ट छ, क्लोज कन्ट्याक्ट भएकै कारणले त्यहाँ फ्रिक्सनल फोर्सको कुरा आउने भयो कि अब त्यसको अगेन्स्टमा चाहिँ हजुरले वर्क डन गरिराख्नु भएको छ भने त्यसलाई नै हामी वर्क डन अगेन्स्ट फ्रिक्सन भन्ने गर्दछौँ। द वर्क डन बाई ड्र्यागिङ अ बडी, ड्र्याग भनेको लतार्नु है, ओभर द सर्फेस अफ एनदर बडी, देन द्याट वी कल द वर्क डन अगेन्स्ट द फ्रिक्सन। इक्जाम्पल भनेको चाहिँ मैले अगाडि नै भनिहालेँ, अ बडी ड्र्यागिङ ओभर द सर्फेस अफ एनदर बडी भयो भने त्यसलाई नै हामी वर्क डन अगेन्स्ट फ्रिक्सन भन्ने गर्दछौँ है। आजको लागि यति नै रहेको छ। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। अब मेरो च्यानलको नाम हजुरलाई थाहा नै छ, यही भिडियो हेरिराख्नु भएको छ, विज्ञान बुस्टर रहेको छ, सब्सक्राइब बटन दाबिहाल्नु होला अनि लाइक गर्न चाहिँ नभुल्नु होला, किनभने यस्तै कुराहरूले हामीलाई मोटिभेसन दिन्छ अनि अर्को टाइममा या अर्को समयमा अर्कोचोटि पनि फेरि भिडियो बनाउन चाहिँ हामीलाई प्रोत्साहन गर्ने गर्दछ। र केही क्वेसन्सहरू रहेको छ भने हजुरले कमेन्ट सेक्सनमा चाहिँ लेख्न सक्नुहुनेछ। थ्याङ्क यू एन्ड स्टे सेफ।